क्लिक गरेपछि यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ मैले अर्न गरेको पैसा 4,31,473। 1 सेकेन्ड पनि तपाईँको पैसा यहाँ ट्रान्सफर हुनलाई 1 सेकेन्ड पनि लागेन होइन। सेम छ नि 12:39 25 सेकेन्डमा आएको छ। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ 12:39 25 सेकेन्डमा तपाईँको पैसा चाहिँ आइसकेको छ। सो यसरी तपाईँहरूले मजाले पैसा कमाउन सक्नुहुन्छ। सो हेलो एभ्रिवान, आज चाहिँ म तपाईँहरूलाई फेरि टिकटक भिडियो हेरेर पैसा कमाउने तरिकाको रियल प्रुफ देखाउने छु, जुन चाहिँ पैसा विथड्र गरेर मेरो टिकटक वालेट र मेरो पेपे वालेटलाई कनेक्ट गरेर त्यो पैसा चाहिँ म मेरो पेपे वालेटमा विथड्र गरेर तपाईँहरूलाई प्रुफ सहित देखाउने छु। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मैले चाहिँ मेरो युट्युब च्यानलको थ्रुबाट जापानमा बसिरहँदाखेरि कसरी हामीले पैसालाई इन्भेस्टमेन्ट गर्न सकिन्छ र कसरी हामीले अनलाइनबाट पैसा कमाउन सकिन्छ, थोरै भने पनि तपाईँको लाइफस्टाइललाई चाहिँ थोरै भने पनि ग्रो गराउन सक्ने टाइपको भिडियोहरू, इन्फर्मेटिभ भिडियोहरू चाहिँ म लिएर आउनेछु। सो त्यसको लागि चाहिँ तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गरेर राख्नुहोस्, बेल आइकन थिचिराख्नुहोस्, ताकि तपाईँहरूलाई चाहिँ यस्तो खाले इन्फर्मेसन भिडियो चाहिँ एकदम चाँडो तपाईँले चाहिँ क्याच गर्न पाओस्। सो भिडियोलाई स्टार्ट गरौँ है त आजको। र सुरुमा चाहिँ मैले टिकटकबाट कमाएको पैसा चाहिँ म विथड्र गरेर देखाउँछु, जुन चाहिँ तपाईँहरूको लागि प्रुफ हुन्छ यसबाट पैसा कमाउँछ कि कमाउँदैन भनेर 100% प्रुफ म तपाईँहरूलाई लाइभमा देखाउने छु। त्यसको लागि चाहिँ म टिकटक खोल्छु। खोलिसकेपछि यो गिफ्ट हो भनेर म क्लिक गर्छु। क्लिक गरेपछि यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ मैले अर्न गरेको पैसा 4,31,473 को चाहिँ पोइन्ट कलेक्ट भएको छ, जुन भनेको चाहिँ 4,314 चाहिँ मैले कमाएको छु यसमा। अनि तपाईँहरूलाई अर्को जानकारी, योभन्दा अगाडिको भिडियोमा चाहिँ एउटा कुरा चाहिँ के छुटेको छ भने तपाईँहरूले है यो बुझ्नु जरुरी छ है। जस्तै यहाँ तोमोदाची सेउता क्याम्पेन, अर्थात् तपाईँले तोमोदा कुनै पनि आफ्नो साथीलाई चाहिँ यो जुन एउटा टिकटक लाइट एप्लिकेसन छ कसैलाई रिफर गरेर 1 जना बराबर तपाईँले 4,000 एन पाउनुहुन्छ। तपाईँले पनि 4,000 पाउनुहुन्छ भने जुन साथीले अकाउन्ट बनाउनुहुन्छ, नयाँ अकाउन्ट बनाउनुहुन्छ, त्यो साथीले पनि 4,000 एन पाउनुहुन्छ। भन्न खोजेको टोटल 8,000 तपाईँहरूले पैसा पाउनुहुन्छ यहाँबाट। र त्यसको लागि चाहिँ एउटा जोकेन छ है, त्यसको कन्डिसन छ। त्यो के चाहिँ फुलफिल गर्नुपर्छ भने जस्तो तपाईँले अब अकाउन्ट बनाउनु भयो, तपाईँले यो कम्प्लिट यो जति पनि यो टास्क छ तपाईँलाई टोटल चाहिँ तपाईँ झन्डै 14 दिनको टास्क हुन्छ। यो टास्क तपाईँले सबै कम्प्लिट गर्नु पऱ्यो। यहाँबाट चाहिँ तपाईँले सबै पैसा प्रत्येक दिन 1 दिन पनि नछुटाइकन सबै यो टास्क चाहिँ क्लियर गरेको हुनुपर्छ है त। यदि तपाईँले यो टास्क क्लियर गरेको छैन भने तपाईँले 4,000 एन पाउँदैन। र तपाईँको साथीले पनि अकाउन्ट बनाउनुहुन्छ, अकाउन्ट बनाएपछि उसले 4,000 एन पाउनको लागि उसले पनि यो कन्डिसन जुन उसलाई प्रत्येक दिन दिन्छ टास्क, यहाँबाट तपाईँले टास्क भन्दा पनि यो पैसा हो, तपाईँले प्रत्येक दिन यहाँबाट पैसा कमाउन सक्नुहुन्छ। सबैलाई क्लिक गरेर तपाईँले चाहिँ 14 दिनको टास्क कम्प्लिट गरेपछि मात्रै तपाईँले पनि जसले अकाउन्ट बनाउनुहुन्छ उहाँले पनि 4,000 एन पाउनुहुन्छ। र कतिपय साथीहरूले चाहिँ मलाई भन्नुभएको थियो, जुन सेउता क्याम्पेन मेरो साथीलाई मैले रिफर गरेँ तर मलाई चाहिँ 4,000 एन पाएन भन्नुभएको थियो। किन भन्दाखेरि चाहिँ तपाईँहरूले कुनै पनि 1 दिन यो टच गर्नु, अर्थात् यहाँबाट पैसा कमाउनु, यो टास्क कम्प्लिट गर्नु भएन भने तपाईँहरू दुइटैले पैसा पाउँदैन। सो दुइटैले पैसा पाउनको लागि दुइटैले यो टास्क कम्प्लिट गरेको हुनु पर्यो। र जति पनि नयाँ साथीहरूले अब यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मैले मेरो भिडियोको डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिएको छु र कमेन्ट बक्समा पनि लिङ्क राखिदिएको छु। त्यहाँबाट तपाईँले अकाउन्ट बनाउनुहुन्छ भने तपाईँले 4,000 एन पाउनुहुन्छ है त। तपाईँले अब त्यो लिङ्कबाट गरेन भने चाहिँ तपाईँलाई फेरि 4,000 आउँदैन। तपाईँले अब डाइरेक्ट तपाईँले अब मानिलिउँ तपाईँले चाहिँ टिकटकको अब जुन तपाईँले डाउनलोड गरेर एप्लिकेसन डाउनलोड गरेर गर्नुहुन्छ भने चाहिँ तपाईँलाई फेरि पैसा आउँदैन। तर तपाईँले त्यो लिङ्कबाट गर्नुभयो भने त्यो भनेको सेउताई क्याम्पेनमा पर्छ र सेउताई भनेको चाहिँ इन्भाइट गरेको कसैले, र तपाईँले 4,000 एन चाहिँ पाउनुहुन्छ है त। तपाईँले नयाँ अकाउन्ट बनाउनु पऱ्यो, जुन चाहिँ तपाईँले फर्स्ट टाइम तपाईँले डाउनलोड गरेको हुनु पऱ्यो है त। त्योभन्दा अगाडि तपाईँले अलरेडी डाउनलोड गरेको छ भने, अब टिकटक लाइट अलरेडी डाउनलोड गर्नुभएको छ भने तपाईँले पाउनुहुन्न, भनेको फर्स्ट टाइम गर्नुभएको छ भने चाहिँ तपाईँले पाउनुहुन्छ। र यसको डिटेल भिडियो बुझ्नको लागि, यसको बारेमा सबै जानकारी पाउनको लागि चाहिँ यो भिडियो हेर्नुहोस्। यसमा मैले सबै यसको स्टेप बाई स्टेप भनेको छु। र आजको खास मेरो टार्गेट भनेको तपाईँहरूलाई लाइभ प्रुफ देखाउनु हो। लाइभ तपाईँहरूलाई चाहिँ यसमा पैसा अर्न हुन्छ, यसबाट पैसा कमाउन सकिन्छ भन्ने कुरा चाहिँ देखाउनु हो। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई सुरुमा चाहिँ मेरो पेपे वालेटमा लान्छु। मेरो पेपे वालेटमा कति छ त अहिले पैसा होइन, त्यहाँ चेक गर्नु पऱ्यो, जुन चाहिँ म तपाईँहरूलाई यहाँबाट देखाउँछु। मसँग अहिले एभाइलेबल पोइन्ट भनेको चाहिँ 140 पोइन्ट छ है त। र अब हामी विथड्र गर्छौँ। मसँग अहिले चाहिँ 4,314 एनको पोइन्ट चाहिँ मसँग कलेक्ट भएको छ। म चाहिँ यो अब रियल तरिकाले तपाईँहरूलाई लाइभमा विथड्र गरेर देखाउँछु। त्यसको लागि चाहिँ मैले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँहरूलाई धेरै अप्सन आउँछ कुन थ्रुबाट तपाईँ विथड्र गर्ने होइन, विभिन्न अप्सनहरू। अब तपाईँले अमेजन गिफ्टको थ्रुबाट तपाईँले विथड्र गर्न सक्नुहुन्छ, अरू विभिन्न धेरै अप्सनहरू छ, राक्तिनको थ्रुबाट गर्न सक्नुहुन्छ। तर सबैभन्दा सजिलो चाहिँ तपाईँले एराबेरु पे भन्ने ठाउँमा जान सक्नुहुन्छ। यहाँबाट गएपछि चाहिँ तपाईँले पेपेबाट, तपाईँले चाहिँ अरू डिबराईबाट होइन, अरू एयुपे सबैबाट चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुन्छ। र मसँग चाहिँ अलरेडी पेपे अकाउन्ट भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ पेपेबाट गर्न चाहन्छु। सो एराबेरु पेमा मैले क्लिक गरेँ र गरेपछि तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ। तपाईँ चाहिँ कति पैसा विथड्र गर्ने,
तपाईले एक दिनमा विथड्र गर्न सक्ने अमाउन्ट भनेको चाहिँ 100 देखि 15,000 सम्म तपाईले यहाँ विथड्र गर्न सक्नुहुन्छ र मसँग चाहिँ अहिले अवेलेबल पैसा भनेको चाहिँ 4,314 छ। सो म चाहिँ सबै विथड्र गर्न चाहन्छु। म चाहिँ यसमा क्लिक गर्छु। क्लिक गरेपछि चाहिँ तल देखाउँछ 4,31,400 है त। यो चाहिँ म विथड्र गरेर देखाउँछु है त तपाईहरुलाई। त्यसको लागि चाहिँ मैले यो कोकान सुरु भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ पेपेसँग चाहिँ मेरो अलरेडी इमेल एड्रेस कनेक्ट मैले गरिसकेको छु। यदि तपाईहरुले फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईलाई अब यो कसरी आफ्नो विथड्र गर्ने प्रोसेस थाहा हुँदैन र त्यसको लागि चाहिँ यो भिडियो गएर चेक गर्नुस्। त्यसमा मैले तपाईको पेपे अकाउन्ट र तपाईको टिकटक अकाउन्टलाई कसरी लिंक गर्ने, त्यहाँ चाहिँ कसरी आफ्नो इमेल एड्रेसलाई लिंक गरेपछि सिधै डाइरेक्ट तपाईको पेपेमा जान्छ भन्ने तरिका सिकाएको छु। त्यो भिडियो चाहिँ हेर्न नबिर्सिनु होला है त। त्यो भिडियो हेर्नु भएन भने फेरि तपाईलाई फेरि विथड्र गर्ने प्रोसेस थाहा हुन्न। सो त्यो भएको कारणले गर्दा त्यो भिडियो गएर चेक गर्नुस्। अब यो अवस्थामा आएपछि तपाईले चाहिँ अब यहाँ खाक्दै भन्ने अप्सन छ भनेको चाहिँ यहाँबाट चाहिँ तपाईले अब पैसा चाहिँ विथड्र गर्नको लागि तयार भयो भन्ने कुरा हो। सो यसमा क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईलाई तपाईको के डिटेल छ यो डिटेलहरु चेक गर्नुस् भनेको छ र माथि चाहिँ सोकिङगा खान्ड्रो सिमस्ता भने चाहिँ तपाईको पैसा चाहिँ अब तपाईको 11 रुपैयाँमा गइसक्यो भन्न खोजेको हो। सो त्यसपछि तपाईले तलको रातो बटन थिच्नुस्। त्यसपछि हजुरलाई यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईको अमाउन्ट चाहिँ अर्थात् पैसा चाहिँ 11 रुपैयाँमा आयो भन्ने हुन्छ। सो तपाईले यसमा चेक गरेर गिफ्ट ओ एराबु भन्ने ठाउँमा क्लिक गर्नुस्। सो मसँग चाहिँ पेपे अकाउन्ट छ। सो पेपे वालेट भएको कारणले गर्दाखेरि पेपेमा क्लिक गर्छौं र पेपे वालेट भनेको के हो पेपेको बारेमा थाहा छैन। पेपेको अकाउन्ट कसरी खोल्ने, पेपेबाट कसरी पैसा कमाउने, हामीले पेपेबाट पनि पैसा कमाउन सक्छौं र पेपेको बारेमा तपाईलाई केही थाहा छैन भने चाहिँ पेपेको पनि फुल इन्फर्मेसन भिडियो यहाँ मैले राखिदिएको छु। यो गएर क्लिक गर्नु होला है त। यसमा गएर तपाईले यो भिडियोकोमा सबै पेपेको बारेमा फुल प्रोसेस तपाईलाई पेपेबाट कसरी इन्भेस्ट गर्ने, पेपेमा कसरी पैसा कमाउने सबै कुरा छ। र अब यहाँमा यो स्टेपमा आएपछि चाहिँ हामीले यो पैसालाई चाहिँ हामीले पेपेमा लानुपर्छ। अब मैले गर्नुपर्ने भनेको गिफ्ट कोखाङ खाक्दै सुरु भन्ने ठाउँमा क्लिक गर्ने हो। सो मैले क्लिक गर्छु। मेरो गिफ्ट कोखाङ अलरेडी कम्प्लिट भइसकेको छ। अब यो पेपे पोइन्ट भन्ने ठाउँमा क्लिक गर्ने र त्यसपछि तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ। फेरि तपाईले चाहिँ पेपे नि च्याजी सुरु भन्ने ठाउँमा अप्सनमा क्लिक गर्नुस् र क्लिक गरिसकेपछि तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईले अब यो सबै कुरालाई चाहिँ एग्रीमेन्ट गर्नुपर्छ। अब भन्न खोजेको तपाईको गिफ्टमा तपाईको पेपे एराबेरो गिफ्टबाट चाहिँ अब पेपेमा चाहिँ अब डाइरेक्ट पैसा जान्छ भन्ने कुरा हो। सो तपाईले निलो बटनमा थिच्नुस् र तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ र तपाईले डेट पनि यहाँबाट चेक गर्न सक्नुहुन्छ। 9 को महिनाको 21 तारिक 12:39 को तपाईको 25 सेकेन्डमा यहाँबाट पैसा चाहिँ गएको छ है त। अब चेक गरौँ पुगेछ कि पुगेको छैन भनेर र हामी पेपे वालेट खोल्छौं र अहिले तपाईले त्यहाँ देख्न सक्नुहुन्छ पैसा हैन यहाँ आइसकेको छ। अब हैन कुन टाइममा कति टाइममा आयो भनेर पनि चेक गरौँ है त। र यसको लागि चाहिँ यो अवेलेबल पोइन्टमा क्लिक गर्ने र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ त पेपे पोइन्ट्स ग्यारेन्टेड फ्रम गिफ्ट भनेर भनेको छ है त। हामीले 4,314 गरेको 4,300 नै यहाँ आएर बसेको छ भन्न खोजेको। 1 रुपैयाँ पनि तपाईको ट्रान्सफर फी लाग्दैन, केही पनि लाग्दैन। तपाईको पैसा चाहिँ टोटली रुपैयाँ आएर बस्छ। र टाइमको कुरा गर्ने भने अघि हामीले त्यहाँबाट पठाएको टाइमको कुरा गर्छौं है त। पठाएको टाइम भनेको चाहिँ तपाईको 12:39 को 25 सेकेन्डमा छ भने आएको चाहिँ कति रहेछ भने कतिमा आएको रहेछ भने 12:39 को 25 मै आएर बसेको छ भन्न खोजेको। 1 सेकेन्ड पनि तपाईको पैसा यहाँ ट्रान्सफर हुनलाई 1 सेकेन्ड पनि लागेन हैन। सेम छ नि 12:39 को 25 सेकेन्डमा आएको छ। यहाँ पनि तपाईले हेर्न सक्नुहुन्छ 12:39 25 सेकेन्डमा तपाईको पैसा चाहिँ आइसकेको छ। सो यसरी तपाईहरुले मजाले पैसा कमाउन सक्नुहुन्छ। जति पनि साथीहरुले पैसा यहाँबाट कमिदैन, पैसा हुँदैन भन्ने साथीहरुको लागि चाहिँ यो प्रुफ हो र यसरी नै तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ। र फुल डिटेल यसको फुल हैन अब सबै कुरा जान्नको लागि चाहिँ तपाईलाई मैले अघि पनि भनिसके। तपाईहरुले गएर यो भिडियो हेर्नुस्। यसमा सबै कुरा भनिएको छ। सबै कुरा तपाईहरुलाई यो भिडियोबाट थाहा हुन्छ। सो भिडियोलाई लास्टसम्म हेर्दिनु भयो धेरै धेरै धन्यवाद। सब्स्क्राइब नगरेको साथीहरुले सब्स्क्राइब गरेर सपोर्ट गर्नुस् र बाँकी कुरा चाहिँ नेक्स्ट भिडियोमा है त।